नमस्कार। आजको हेल्थ टिप्समा म तपाईँहरूलाई महिलाहरू आमा बन्न किन सक्दैनन्, के कारण उनीहरूमा बाँझोपना आउँछ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो कारणहरूको जानकारी पाएपछि तपाईँहरूले आफ्नो स्वास्थ्यको बेलैमा ख्याल गर्दै बाँझोपनाको तत्कालै उपचार गर्न सक्नुहोस् भन्ने मेरो उद्देश्य रहेको छ। हुन त 40 वर्ष माथिका महिलाहरू गर्भवती हुनको लागि धेरै समस्या हुन्छ। त्यसै गरी गर्भवती हुनको लागि शुक्रकित, फालोपियन ट्युब र अन्डाको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी हेर्ने हो भने नवविवाहित दम्पतिले विवाह गरेको 1 वर्षभित्र गर्भ रहनुपर्छ, तर उमेर अनुसार हेर्दाखेरि पनि 18 देखि 24 वर्षभित्रका नवविवाहित दम्पतिहरूले परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी राम्रो र स्वस्थ यौन क्रियाकलापमा संलग्न हुँदा 12 देखि 18 महिनाभित्र गर्भधारण हुन सकेन भने कतै बाँझोपना भएको हो कि भन्ने ठानी तत्कालै औषधि उपचारको लागि जानुपर्ने हुन्छ। यसै गरी 25 वर्षदेखि 34 वर्षभित्रका नवविवाहित दम्पतिहरूको 12 महिनाभित्र गर्भ रहनुपर्छ। 35 वर्ष माथिका नवविवाहित दम्पतिहरूको भने 6 महिनाभित्र गर्भ रहनुपर्छ। यसरी हेर्ने हो भने नेपालको सन्दर्भमा 2 देखि 10% नवविवाहित दम्पतिहरू विभिन्न कारणले बाँझोपना भएको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। त्यसैले महिला बाँझो हुनुमा धेरै कारणहरू छन्। यो जन्मजात रूपमा पनि आएको हुनसक्छ, जस्तै महिलाको यौन मार्ग सेप्टमद्वारा ढाकिएको छ, पर्दा लागे जस्तो भएको छ भने पनि गर्भ रहन सक्दैन। त्यसै गरी हाइमेन कडा र बाक्लो छ भने पनि गर्भ रहन सक्दैन। कतिपय अवस्थामा हाइमेन सुरुकै अवस्थामा च्यातिएर वा फाटेर जान्छ, तर कतिपय अवस्थामा कडा र बाक्लो भएर त्यहीँ बसिरहेको हुन्छ, यसले गर्दाखेरि पनि असर गर्छ। यसै गरी भेजाइना र सर्भिक्सबाट उत्पादित 1 किसिमको रस हुन्छ, जुन रसले अन्य बाह्य ब्याक्टेरिया कीटाणुहरूलाई मार्ने काम गर्छ र सर्भिक्समा वा भेजाइनामा संक्रमण हुन दिँदैन, सर्भिक्स र भेजाइनालाई सुरक्षित राख्ने काम गर्छ। तर यही रसको एसिडिक मात्रा धेरै छ, अम्लीय छ धेरै भने पनि यसले शुक्रकीटलाई मार्ने काम गर्छ र भेजाइनामा गएका शुक्रकीटहरूलाई मारिदिन्छ र भित्र पाठेघरसम्म जान दिँदैन र गर्भधारण हुन सक्दैन। त्यसरी सर्भिक्समा विभिन्न किसिमका संक्रमणहरू हुन्छन्। सर्भिक्समा प्युपेरियल सेप्सिस भएर संक्रमण हुन्छ, यो भनेको गर्भवती भएको केही समयपछि, एबर्सन भयो वा सुत्केरी भएको केही समयपछि वा 21 दिनभित्र संक्रमण भयो भने यस्तो अवस्थामा पनि बाँझोपना आउन सक्ने सम्भावनाहरू हुन्छ। यो संक्रमणभित्र पाठेघर हुँदै फालोपियन ट्युब र ओभरीसम्म पनि जान सक्छ। गोनोरियाहरू भयो, ल्युकोरिया भयो, सेतो पानी बग्ने समस्या धेरै पहिला लामो समयदेखि भइरहेको छ भने पनि गर्भवती हुन सक्दैनन् वा बाँझोपना आउन सक्छ। यसरी सर्भिक्स जुन हुनुपर्ने ठाउँमा, बस्नुपर्ने ठाउँमा बसेको छैन र सर्भिक्सको मुख एकदम साँगुरो छ, पिनको टुप्पो जस्तो साँगुरो छ, पिनको टुप्पो पनि घुसाउन गाह्रो पर्छ भने यस्तो साँगुरो मुखबाट पनि शुक्रकीटहरूभित्र जान सक्दैनन् र बाँझोपना आउन सक्छ। यदि सर्भिक्सबाट भित्र छिर्न शुक्रकीटहरू सकेनन् भने भित्र अन्डासँग मिल्न सक्ने कुरै भएन, फेरि फालोपियन ट्युबमा मिल्नुपर्ने हुन्छ। त्यसकारण सर्भिक्समा संक्रमण छ, सर्भिक्सको मुख साँगुरो छ, सर्भिक्स टेढो बसेको छ वा सर्भिक्स आफ्नो अवस्थामा छैन, सर्भिक्स धेरै लामो छ एरिया, सर्भिक्सको मुख धेरै लामो छ भने पनि गर्भधारण हुन सक्दैन। यसै गरी पाठेघरमा, पाठेघरको 3 पत्र हुन्छ, यसमध्ये सबैभन्दा भित्री पत्र इन्डोमेट्रियम हो। यो इन्डोमेट्रियममा जन्मजात रूपमा विविध किसिमका विकृतिहरू भएका हुन सक्छन्। त्यसै गरी पछि गएर पनि इन्डोमेट्रियोसिस वा इन्डोमेट्रियोटाइटिस भएर पनि गर्भधारण हुन सक्दैन। यो इन्डोमेट्रियमको काम भनेको निषेचन भएर आएका अन्डालाई पाठेघरमा राख्नको लागि उचित किसिमको वातावरण तयार गर्ने, बच्चालाई हुर्काउने, बढाउने, यी सबै क्रियाकलापहरू योभित्र पर्दछन्, इन्डोमेट्रियमको कामभित्र पर्दछन्। इन्डोमेट्रियममा मासु पलायो वा पानीका फोकाहरू बने वा घाउहरू भयो भने पनि महिलाले गर्भधारण गर्न सक्दिनन् त बाँझोपना आउन सक्छ। यसै गरी पाठेघरमा टिबी लाग्यो वा फालोपियन ट्युबमा टिबी रोग भयो वा
ओभरीमा टिबी भयो भने पनि गर्भधारण हुन सक्दैन र बाँझोपना हुन सक्छ। त्यसै गरी अब फालोपियन ट्युब, फालोपियन ट्युब जहाँबाट अन्डा निस्केर आउँछ र शुक्राकृत पनि त्यो बाटो हुँदै जान्छ र बिचमा एम्पुलामा निषेचन हुनुपर्ने हो, त्यो ठाउँमा ब्लकेज छ वा बाटो एकदम साँगुरो छ, अन्डा त्यहाँबाट भित्र छिर्न सक्दैन वा शुक्राकृतभित्र छिर्न सक्दैन भने पनि यस्तो फालोपियन ट्युबको साँगुरोपनले वा फालोपियन ट्युबको सङ्क्रमण वा फालोपियन ट्युबमा भएका मासुका डल्लाहरू वा पानीका फोकाहरू वा घाउहरू भएको छ भने पनि यसले गर्दा गर्भधारण हुन सक्दैन र महिलामा बाँझोपना आउन सक्छ। यसै गरी ओभरी, ओभरीले प्रत्येक महिना पालै पालो अन्डा निष्कासन गर्नुपर्ने, तर कुनै कारणवश ओभरीमा सङ्क्रमण भएर वा ओभरीले आफ्नो स्थानबाट तल खसेको छ वा ओभरीमा विभिन्न किसिमका समस्याहरू आए, मासु पलाएको छ, पानीका फोकाहरू भएका छन् भने राम्रोसँग काम गर्न सक्दैन र परिपक्व अन्डाहरू निकाल्न सक्दैन वा हर्मोनको डिसब्यालेन्स भयो भने पनि ओभरीले राम्ररी काम गर्न सक्दैन। पालै पालो ओभरीले काम गर्नुपर्नेमा हर्मोनहरूको डिसब्यालेन्सले गर्दा अन्डाहरू मा खराबी आउने वा अन्डाहरू नै ननिकाल्ने यस्तो प्रक्रिया भयो भने पनि महिलामा बाँझोपना आउँछ र गर्भवती हुने सम्भावना हुँदैन वा उनी आमा बन्न सक्दिन। त्यसरी 30 वर्षभन्दा माथिकी महिला र 75 केजीभन्दा बढी तौल भएकी महिला तथा 40 केजीभन्दा कम तौल भएकी महिला छन् भने पनि गर्भधारण गर्न धेरै समस्या हुन्छ र बाँझोपना आउन सक्ने समस्याहरू हुन्छ। त्यसै गरी यौन मार्गमा कुनै चोटपटक लागेको छ वा यौन मार्गमा कुनै अपरेसनहरू भएको छ भने पनि महिलामा बाँझोपना आउने समस्याहरू धेरै हुन्छ। त्यसैले यी समस्याहरू यदि तपाईँमा छन् भने तत्कालै औषधि उपचारको लागि जानुपर्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ विशेष यदि सब्सक्राइब गर्नुभएको छैन तलका कुराहरू सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र आजको हेल्थ टिप्स कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको महिनावारी अनियमित छ, महिनावारी हुँदा धेरै रगत बग्छ भने आउनुहोस् बुझौँ के कारणले महिनावारीमा धेरै रगत बग्छ, धेरै रगत गएको बेला कस्ता कस्ता लक्षण तथा चिन्हहरू देखा पर्छन् र महिनावारीमा हेभी ब्लिडिङको औषधि उपचार के गर्न सकिन्छ भन्ने सन्दर्भमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सामान्य रूपमा मासिक चक्रको समयमा 4 वा 5 दिनसम्म दैनिक 30-40 मिलिलिटर रगत बग्ने गर्दछ, तर तपाईँको पिरियड 7 दिनभन्दा बढी छ र 80 मिलिलिटरभन्दा बढी रगत गइ